माइक्रोसफ्ट वर्ड 2016। अब हामी माइक्रोसफ्ट वर्ड 2016 को बारेमा अध्ययन गर्न गइरहेछौं। सबभन्दा पहिला इन्ट्रोडक्सन अर्थात परिचय। माइक्रोसफ्ट वर्ड इज अ वर्ड प्रोसेसिङ एप्लिकेसन सफ्टवेयर which is developed by Microsoft company. Using this software you can design letter, novel and any other documents. अर्थात माइक्रोसफ्ट वर्ड भनेको एउटा वर्ड प्रोसेसिङ गर्ने एप्लिकेसन सफ्टवेयर हो जसलाई माइक्रोसफ्ट कम्पनीले बनाएको हो। यो सफ्टवेयरको प्रयोगबाट हामीले लेटर, नोभेल तथा अन्य डकुमेन्ट्सहरू डिजाइन गर्न सकिन्छ। माइक्रोसफ्ट वर्ड अत्यन्तै लोकप्रिय वर्ड डिजाइन गर्ने, शब्दहरू निर्माण गर्ने अथवा विभिन्न डकुमेन्टहरू तयार गर्ने सफ्टवेयरको रूपमा लिन सकिन्छ। यसबाट अफिसियल लेटर, बायोडाटा, बुक्स, क्वेशन्स आदि सम्पूर्ण कामहरू गर्न सकिन्छ। त्यसैले माइक्रोसफ्ट वर्ड अत्यन्तै महत्त्वपूर्ण सफ्टवेयर हो। अब माइक्रोसफ्ट वर्डका विभिन्न भर्सनहरू पाइन्छ। हामीले माइक्रोसफ्ट वर्ड 2007 पनि पाउँछौं, माइक्रोसफ्ट वर्ड 2010 पनि पाउँछौं, माइक्रोसफ्ट वर्ड 2013 पनि पाउँछौं। त्यस्तै माइक्रोसफ्ट वर्ड 2016 पनि पाइन्छ। अहिले यो माइक्रोसफ्ट वर्ड हामी जुन अध्ययन गर्न गइरहेछौं यो माइक्रोसफ्ट वर्ड 2016 अध्ययन गर्न गइरहेछौं। योभन्दा अगाडिका योभन्दा प्रिभियस भर्सनका माइक्रोसफ्ट वर्ड पनि सिमिलर नै छन्, तर लेटेस्ट माइक्रोसफ्ट वर्ड 2016 भनेको लेटेस्ट प्रोग्राम हो। माइक्रोसफ्ट वर्ड 2016 अध्ययन गरिसकेपछि योभन्दा प्रिभियस भर्सनका जति पनि माइक्रोसफ्ट वर्डहरू छन् सबै अध्ययन गर्न सकिन्छ। त्यसैले हामीले सबैभन्दा लेटेस्ट माइक्रोसफ्ट वर्डलाई छानेका हौं। यहाँहरूले माइक्रोसफ्ट वर्ड 2016 अध्ययन गर्नुभयो भने त्योभन्दा प्रिभियस अर्थात् 2007, 2010, 2013 सम्पूर्ण जान्नुहुन्छ। त्यसैले हामी के यहाँलाई सजेस्ट गर्छौं भने यहाँले सकेसम्म माइक्रोसफ्ट वर्ड 2016 नै इन्स्टल गर्नुस् आफ्नो कम्प्युटरमा, किनभने हामीले जति पनि यहाँ भिडियोहरू यहाँहरूलाई ट्रेनिङ दिनेछौं ती सम्पूर्ण ट्रेनिङहरू माइक्रोसफ्ट वर्ड 2016 सँग नै बेसमा रहनेछन्। त्यसैले यहाँहरूले सकेसम्म माइक्रोसफ्ट वर्ड 2016 नै प्रयोग गर्नुहोस्। अब कसरी इन्स्टल गर्ने भन्ने कुराहरू चाहिँ यहाँले सुरुको भिडियो हेर्नुस् र यसबाट कसरी सुरुवात गर्ने, माइक्रोसफ्ट वर्ड कसरी इन्स्टल गर्ने भन्ने कुराहरू, माइक्रोसफ्ट वर्ड 2016 कसरी इन्स्टल गर्ने त्यो भिडियो हेरेर यहाँले इन्स्टल गर्न सक्नुहुन्छ। अब माइक्रोसफ्ट वर्ड 2016 कसरी खोल्ने त? माइक्रोसफ्ट विन्डोज 10 मा अब कसरी खोल्ने? हामीले यो अपरेटिङ सिस्टम पनि विन्डोज 10 युज गरेका छौं, प्रयोग गरेका छौं। त्यसैले यहाँलाई सजिलो हुन्छ। यहाँहरूले अपरेटिङ सिस्टम पनि सकेसम्म विन्डोज 10 नै प्रयोग गर्नुस्। विन्डोज 7 पनि युज गर्न सक्नुहुन्छ, विन्डोज 8 पनि युज गर्न सक्नुहुन्छ, तर हाम्रो अनुरोध सकेसम्म विन्डोज 10 युज गर्नुस्। विन्डोज 10 बेस्ट अपरेटिङ सिस्टम हो। त्यसैले हामीले यहाँलाई विन्डोज 10 युज गर्नको लागि अनुरोध गर्दछौं। अब जति पनि यहाँनिर प्रोग्रामहरू छन् विन्डोज 10 को बेसमै रहेर हामी काम गर्छौं र यहाँलाई ट्रेनिङ दिनेछौं। अब विन्डोज 10 मा माइक्रोसफ्ट वर्ड कसरी खोल्ने भन्ने कुरा छ। अत्यन्तै सजिलो हुन्छ। यहाँले विन्डोज 10 मा यो टास्क बारमा स्टार्ट बटनमा क्लिक गर्नुभन्दा राइट साइडमा एउटा सर्च पाउन सकिन्छ। त्यो सर्चमा यहाँले WORD वर्ड टाइप गर्नुस्। टाइप गर्ने बित्तिकै डेस्कटप एप भन्ने पाउन सकिन्छ। यो माथि हेर्नुस् त W को चिन्ह 2016 वर्ड 2016 भन्ने छ। त्यसलाई क्लिक गरेर माइक्रोसफ्ट वर्ड खोल्न सकिन्छ। यसलाई क्लिक गर्नुस् त माइक्रोसफ्ट वर्ड यहाँनिर आयो। अब तपाई कस्तो खालको डकुमेन्ट डिजाइन गर्न चाहनुहुन्छ? नयाँ डकुमेन्ट हो कि अथवा विभिन्न डिजाइन भएका रेडीमेड टेम्प्लेट्सहरू हो? टेम्प्लेट भनेको रेडीमेड डिजाइन जसबाट तपाईले फलो गरेर आफ्नो त्यस्तै खालको डकुमेन्ट बनाउन सक्नुहुन्छ। जस्तो यो टेम्प्लेट, यो डिजाइन यहाँले युज गरेर यस्तै खालको डकुमेन्ट आफ्नो कन्टेन्टहरू राखेर
बनाउन सक्नुहुन्छ। यहाँ धेरै खालका टेम्प्लेट्स अथवा डिजाइनहरु छन् जुन यहाँले प्रयोग गर्न सक्नुहुन्छ। अब अहिले म ब्ल्याङ्क डकुमेन्ट प्रयोग गर्न चाहन्छु भने यहाँ क्लिक गर्नुस्। अब यो के त ब्ल्याङ्क डकुमेन्ट तयार भयो। त्यस्तै गरी यसलाई म बन्द गर्दिन्छु। त्यस्तै गरी अर्को तरिकाले पनि माइक्रोसफ्ट वर्ड खोल्न सकिन्छ। त्यसको लागि यहाँ जानुस्, WINWRD विन्डोड टाइप गर्नुभयो भने त्यही माइक्रोसफ्ट वर्ड आउँछ वर्ड 2016 र यसलाई यसबाट माइक्रोसफ्ट वर्ड खोल्न सकिन्छ। यो अघि नै मैले यहाँलाई जानकारी गराएँ। अर्को तरिकाले किबोर्डमा रहेको विन्डो R प्रेस गर्नुस्। त्यसपछि यहाँ रन बक्स खुल्छ र यो रन बक्समा WINWORD विन्डोड टाइप गर्नुस्। त्यसपछि ओके गर्नुस्। यसो गर्दा के त पनि हामीले माइक्रोसफ्ट वर्ड खोल्न सकिन्छ र कस्तो खालको डकुमेन्ट यहाँलाई चाहियो, जस्तो मलाई यस्तो खालको चाहिन्छ भने क्लिक गर्नुस्। यसमा यहाँ के त टेम्प्लेट्सहरु यहाँ हामीले पाउन सक्दछौं विभिन्न खालका। अब यसलाई हटाएर आफ्नो कन्टेन्ट यहाँले राख्न सक्नुहुन्छ। यसरी हामी माइक्रोसफ्ट वर्ड खोल्न सक्दछौं। अब यहाँले माइक्रोसफ्ट वर्डको नोट लेख्नु होला। लेख्नको लागि तयार हुनुस्। माथि माइक्रोसफ्ट वर्ड 2016 लेख्नुस्। त्यसपछि इन्ट्रोडक्सन लेख्नुस्। अर्को लाइनमा लेख्न सुरु गर्नुस्। Microsoft Word is a word processing application software. Microsoft Word is a word processing application software. Microsoft Word is a word processing application software which is developed by Microsoft company. Which is developed by Microsoft company. Full stop. Using this software, comma, we can design. Using this software, we can design letters, comma, novels, comma, and any other documents. Using this software, comma, we can design letters, comma, novels, comma, and any other documents. Full stop. अर्को लाइनमा लेख्नुस् हेडिङको रूपमा हाउ टु ओपन MS वर्ड और हाउ टु ओपन माइक्रोसफ्ट वर्ड 2016। हाउ टु ओपन माइक्रोसफ्ट वर्ड 2016। एक नम्बरमा लेख्नुस् गो टु सर्च। अर्को लाइनमा लेख्नुस् टाइप वर्ड और विन वर्ड। टाइप वर्ड और विन वर्ड। अर्को लाइनमा लेख्नुस् क्लिक अन वर्ड 2016। अर्को नम्बरमा लेख्नुस् क्लिक अन वर्ड 2016। और अर्को लाइनमा प्रेस विन्डो प्लस R।
प्रेस विन्डो प्लस आर। अर्को लाइनमा टाइप WINWORD इन्भर्टेड कमा भित्र टाइप विनवर्ड। अर्को लाइनमा क्लिक अन ओके। अर्को लाइनमा क्लिक अन ओके। यति नै।